नमस्कार, स्वागत अनि अभिवादन छ यहाँहरूलाई कार्यक्रम वाह क्या राम्रोमा। वाह क्या राम्रोमा आज हामीले युवा पुस्ताका 4 जना एकदम धारिला प्रतिभाहरूलाई लिएर आएका छौँ। 4 जना गजलमा निष्णात वा निरन्तर खेलिराख्नु भएको, राम्रो गरिराख्नु भएका प्रतिभाहरू र उसै पनि नेपाली कवितामा कता कता एक थरी प्राण भर्ने काम गजलले गरिरहेको छ। अझ भनौँ उडान भर्ने काम गजलले गरिरहेछ। त्यही गजलका साथ आफू पनि उडान भरिरहेका युवाहरू 4 जना म परिचय गराउँछु। लक्ष्मण सङ्गम, त्यसै गरी सुमन स्मारिका हुनुहुन्छ र साहित्य सञ्चारका एकदम चिरपरिचित नाम नृपेश उप्रेती र मुक्त उदास। आजको गजल वाचनको क्रम सुरु गरौँ कवि मुक्त उदासबाट। मेरो गजल यस प्रकारको छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। असफल मान्छे पनि सपनाको प्यारमा छ। सपनालाई लाग्दो हो आफू कारागारमा छ। किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ। किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ। किनारको त्यो बुढो माझीले ग्राहक कुरे झैँ। मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ। मृत्यु जीवनभर मान्छेको इन्तजारमा छ। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। ऊ पसलको गुडिया तान्छे म उसलाई तान्छु। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। खल्ती रित्तो छ छोरीको खुसी बजारमा छ। गजलको अन्तिम शेर, देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। देश छोडु या देशमै बसु म दोधारमा छु। लाग्छ यो चोकको शालिक पनि दोधारमा छ। लाग्छ यो चोकको शालिक पनि दोधारमा छ। लाग्छ यो चोकको शालिक पनि दोधारमा छ। मुक्त उदासको सुन्दर गजल। यसपछि हामी लक्ष्मण सङ्गमजीलाई आफ्नो गजल सुनाउन आग्रह गर्छु। म गजल सुनाउँछु। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। दुईटा डुङ्गामा दुईटा खुट्टाले उभिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। राम्रो राम्रो। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा। सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। वृद्धाश्रम जाँदा काँडा टिप्दै गइन् आमा र सोची हुन् छोराले यही बाटो फर्किनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। सधैँ आँखामा बस्न पाए आँसु बनिदिन्थे। मलाई सम्झेर रुन्छौ मैले पोखिनुपर्छ। यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। यही सम्झेर मैले फुल भनिन तिमीलाई। यही सम्झेर मैले फुल भनिन तिमीलाई। यही सम्झेर मैले फुल भनिन तिमीलाई। जीवनमा हरेक फुलहरूले ओइलिनुपर्छ। जीवनमा हरेक फुलहरूले ओइलिनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउराभन्दा अगाडि काटिसकिनुपर्छ। जलाउँछु भन्छौ जलाऊ तर विचार गर। दाउराभन्दा अगाडि काटिसकिनुपर्छ। अन्तिम शेर, एउटै नदीका दुई किनार बनेर हिँड्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। एउटै नदीका दुई किनार बनेर हिँडिरह्यौँ हामी र भनिरह्यौँ नदी सकिएपछि भेटिनुपर्छ। दुईटा डुङ्गामा
दुईटा खुट्टाले उभिनुपर्छ, यसरी पनि समयको चित्त बुझाइदिनुपर्छ। गजब, साह्रै राम्रो। कवित्व र भावको उत्कृष्ट सङ्गम कवि लक्ष्मण सङ्गम, उहाँको गजल। र अब हामी अर्को गजलमा जाँदैछौँ। सुमन स्मारिका। यो भिड उही हो, यो जमात उही हो, यो भिड उही हो, यो भिड उही हो, यो जमात उही जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। यो भिड उही हो, यो जमात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। तानिएर घरिघरि खिचिन्छ पछाडि, तानिएर घरिघरि खिचिन्छ पछाडि, खिचिन्छ पछाडि तानिएर घरिघरि। मान्छेहरूको रहरको मात उही हो, मान्छेहरूको रहरको मात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। सिधालाई सिधै बाङ्गालाई बाङ्गै देखाउँछ, सिधालाई सिधै बाङ्गालाई बाङ्गै देखाउँछ। जसरी हेरे पनि ऐना बात उही हो, जसरी हेरे पनि ऐना बात उही हो, देशको सलामीमा उठ्ने हात उही हो। फरक यति हो कि आज चाँदनी छैन, फरक यति हो कि आज चाँदनी छैन, फरक यति हो कि आज चाँदनी छैन। हुनलाई त यो रात उही हो, हुनलाई त यो रात उही हो, फरक यति हो कि आज चाँदनी छैन। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु। अन्तिम शेर। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु, उहिले पनि चाहन्थे। म उही हुँ, मेरो औकात उही हो, म उही हुँ, मेरो औकात उही हो। उहिले पनि चाहन्थे, अहिले पनि चाहन्छु, देशको सलामीमा उठ्ने हात उही हो। यो भिड उही हो, यो जमात उही हो, यो भिड उही हो, यो जमात उही हो, मेरो औकात उही हो। सारा चिज भन्दै बडो मिठो गजल प्रस्तुत गर्नुभयो। धन्यवाद सुमन स्मारिकाजीलाई। र यो पहिलो चरणको अन्तिम गजल नृपेश उप्रेती। नमस्कार, फेरि एकपटक र म यहाँहरूको लागि मेरो पहिलो गजल सङ्ग्रह मुसाफिरको पहिलो गजल शीर्षक गजल नै सुनाउन गएको छु। गजल यस प्रकार छ। कहिले ओल्लो कहिले पल्लो तीर भएर हिँडियो, कहिले ओल्लो कहिले पल्लो तीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई, अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई, अहिले तिम्रा दिन फिर्दा दुर्भाग्य ठान्छौ मलाई। कुनै बेला तिम्रै पनि तकदीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। थाहा भयो माया प्रेम चाँदनी हो चार रातको, चाँदनी हो चार रातको। थाहा भयो माया प्रेम चाँदनी हो चार रातको, थाहा नहुँदा भने गम्भीर भएर हिँडियो। सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी, आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी, आजकल भेट हुँदा पनि नचिने झैँ गर्छिन् उनी। जोसँग एउटै मनमुटु शरीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत, आफ्नै थाप्लोमा परेपछि खुलेको हो चेत। बाबुको थाप्लोमा हुँदा अमीर भएर हिँडियो, बाबुको थाप्लोमा हुँदा अमीर भएर हिँडियो। कहिले ओल्लो कहिले पल्लो तीर भएर हिँडियो, सफर हो जिन्दगी मुसाफिर भएर हिँडियो। साह्रै मिठो। नृपेशजी, अब तपाईँ त पहिला सञ्चारमा संलग्न व्यक्तित्व, कविता गीतहरू पहिले पनि लेखिराख्नु भएको, खैर गजलमा हुनुहुन्छ। गजलमा अहिले जुन किसिमको व्यापकता आएको छ, मैले भने अहिले कतै न कतै नेपाली कविताले उडान भर्ने पखेटा चाहिँ गजल हो कि भन्ने जस्तो मलाई लागिरहेछ। कस्तो देखिराख्नु भएको छ तपाईँले आफूले सुरु गर्दा ताकाको गजल र अहिले जुन युवाहरूको गजल देखिराख्नु भएको छ? अहिले यिनै नयाँ भाइहरू हुनुहुन्छ हाम्रो लक्ष्मणसँग मुक्त उदास भाइ, उहाँकै गजलले बोल्छ कि अहिले गजल कस्तो छ। र गजल यसरी लोकप्रिय हुनुको अर्को कारण पनि के लाग्छ भने मलाई, जस्तो कि
हामीलाई पुरै 5 शेरको गजलले होइन, एउटा शेरले पनि सिङ्गै किताब बोल्छ। त्यही भएर एउटा 2 लाइन पढेर एउटा किताब बुझ्ने अहिले समय मान्छेसँग कम छ होइन। त्यस कारणले गर्दा पनि गजल र गजलका शेरहरू र गजल यसरी अगाडि बढिरहेको छ र एकदम व्यापकता पाइरहेको छ जस्तो मैले ठानेको छु। लक्ष्मणजीलाई के लाग्छ, गजल तपाईँलाई चाहिँ यतातिर डोर्यायो केले गजलतर्फ? मेरो सुरुवाती धेरै पहिलेको होइन, म करिब 71 सालतिरबाट रदीप काफियाबाटै सुरु गरे हो। त्यतिखेर चाहिँ लगभग गजल चाहिँ धेरै अगाडि पुगिसकेको थियो। मैले सुन्दाखेरि मैले पहिला कविता लेख्थेँ, छन्द कविता लेख्थेँ। त्यतिखेर चाहिँ गजलले एकदम राम्रो माहौल मैले बुझेँ। त्यसपछि चाहिँ मैले गजलतिर आकर्षित भएँ। छन्द कविताबाट गजलतिर आकर्षित भयो। छन्द कविताको 1-2टा श्लोक कुनैको याद छ? छन्द कविताको याद हेर्नुपर्छ है। ल ठिकै छ, त्यो चाहिँ पछिल्लो चरणमा हामी जाउँला। सुमनजी, तपाईँलाई चाहिँ केले तान्यो गजलतर्फ? मलाई थोरै सङ्गतले, थोरै अवस्थाले, थोरै युगले, थोरै देशको परिस्थितिले। त्यो त साहित्यतर्फ तान्नु ठिक छ, केही बोल्नु। गजलतर्फ चाहिँ केले तान्यो? गजल अरू विधाभन्दा मलाई आफूलाई चाहिँ लेख्न सजिलो लाग्ने, एकै बसाइमा सकिने र धेरै कुरा, धेरै विषयहरूलाई समेट्न सकिने, धेरै कुराहरूलाई लेख्न सकिने, यही भएर नै। म मुक्त उदास चाहिँ यही सोध्न चाहन्छु, एउटा यो गजल भन्नासाथ अहिले फेरि युवाहरूमा गजल विधै भनिदिन थालेका छन्। यता विचार गर्नुभएको छ, यो विधा हो कि के हो? मेरो विचारमा लाग्छ गजल ले जति स्थान पाउन पर्ने हो त्यति स्थान पाइरहेको अवस्था छैन। गजलले अझै व्यापकता पाउनुपर्छ, स्थान पाउनुपर्छ। जति गजल लेख्ने सायद नेपालमा गजल लेख्नेहरूको भिड अरू विधामा भन्दा धेरै छ। हो, मैले प्रश्न अलिकति अर्को पनि सोधेका थिएँ, तर यसमा हामीले सन्तोष चाहिँ कहाँ मान्नुपर्छ भने जुन बेला हामीले गजल लेख्न थालेका थियौँ त्यतिखेर त गजललाई यो साहित्यको कुनै अंश हो भन्ने नै स्वीकार्न कोही तयार थिएनन्। अझ जुन बेला मानौ ज्ञानुवाकर पौडेलहरूले सुरु गर्नुभयो, मनुप राजा कि भुद राणाहरूले कलम चलाउनु भयो, त्यतिखेर त झन् जटिल अवस्था थियो होला। अब यतिखेर नेपाल प्रज्ञा प्रतिष्ठानले गजल समारोह गर्न थालेको छ हैन, टियुका पुस्तकहरूमा गजल पढाइन थालेका छन् भनेपछि अवस्था त स्वीकार्यतातर्फ जाँदैछ। एकदम स्वीकार्नुपर्छ, गजल विधागत हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तर मलाई यही लाग्छ, फेरि अलिकति हामीले सोच्नुपर्छ होला, गजल आफैमा विधा होइन, कविताको एउटा शैली हो हैन, गीत शैली हो, गजल शैली हो, मुक्तक शैली हो, हाइकु शैली हो। यो चाहिँ नै हामीले फेरि ठ्याक्क चिन्नुपर्छ। समग्रमा त कविता नै हो हैन। हामी कुनै एक खण्ड हो भन्न मिल्छ त गजललाई? हो, एउटा पाटो हो। एउटा मैले एउटा कुरो यसमा जोड्न लाएँ, जस्तो कि गजल किन यसरी आज लोकप्रिय, जस्तै अघि यहाँले भन्नुभएको थियो कुनै बेला ज्ञानुवाकर सर, मनुप राकी उहाँहरूको कुरा थियो, अहिले किन यसरी लोकप्रिय हुँदैछ भने गजल आफैमा एउटा प्रभावशाली बन्दै गएको छ। अघि नै मैले भने एउटा शेरले नै सिङ्गो किताब बोल्छ र यही कारण हो, जस्तो कि हो मलाई अहिले गजल चाहिँ यसरी व्यापक र मेन स्ट्रिममा अघि बढिरहेको जस्तो लाग्छ। एकदम हामी फेरि गजलमै जाउँ, गजल वाचनमै फेरि सुरु गरौँ लक्ष्मण सङ्गमबाट। हुन्छ, म एउटा लेख सुरुवात चरण गजल वाचन गर्छु। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। आँसु बगिरहे यसरी चित्त बुझाइरहे, आँसु बगिरहे यसरी चित्त बुझाइरहे। यो पानी हो पानीलाई बगाउनु पर्दैन, यो पानी हो पानीलाई बगाउनु पर्दैन। एक नबोलाए पनि घाम जुन आउँछन्, एक नबोलाए पनि घाम जुन आउँछन्, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन। एक नबोलाए पनि घाम जुन आउँछन्, एक तिम्रा यादहरूलाई बोलाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। अन्तिम शेर, यो खुसीमा खिचिएको तस्बिर हो, यो खुसीमा खिचिएको तस्बिर हो।
हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन। साह्रै मिठो, साह्रै हाँसिरहन्छ यसलाई हँसाउनु पर्दैन, तिमी छौ अरू प्रमाण देखाउनु पर्दैन, चन्द्रमुखीहरूलाई मुस्कुराउनु पर्दैन। धन्यवाद। सुरुको चरणमा रे लेखाइ सुरु गर्दा यति मिठो लेख्नु भएको थियो। मलाई लाग्छ नेपाली गजलको उचाइ कहाँसम्म गइरहेको छ, जानेवाला छ, त्यसतर्फ हामी चाहिँ नि निकै बढी कल्पना गर्न सक्छौँ र यो हाम्रो लागि एउटा खुसीको अवस्था हो। अब मुक्त उदास फेरि हुन्छ, म अर्को गजल वाचन गर्न चाहन्छु। दिलमा आज कसैको वचन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ। साह्रै मिठो। दिलमा आज कसैको वचन परेको छ, यो दिलमा आज कसैको वचन परेको छ, यस्तो लाग्छ सिसामाथि घन परेको छ। जसले पुरानै कपडामा जिन्दगी काट्यो, जसले पुरानै कपडामा जिन्दगी काट्यो, आज उसको शरीरमा कफन परेको छ। आज उसको शरीरमा कफन परेको छ। भनम कि नभनम म साह्रै दुधारमा छु, भनम कि नभनम म साह्रै दुधारमा छु, भनम कि नभनम म साह्रै दुधारमा छु। यो भिडको एउटा मान्छे खुब मन परेको छ, त्यो भिडको एउटा मान्छे खुब मन परेको छ। गजलको अन्तिम शेर। सपनाले यतिसम्म थिचेको छ मलाई, सपनाले यतिसम्म थिचेको छ मलाई, सपनाले यतिसम्म थिचेको छ मलाई। हरेक रात जिन्दगी ऐठनमा परेको छ, हरेक रात जिन्दगी ऐठनमा परेको छ। साह्रै मिठो। जसले जिन्दगी बितायो पुरानो लुगा लाएर, आज उसको नयाँ लुगा लाएछ कफन। राइट, साह्रै मिठो। निर्वेशजी फेरि तपाईँको म एउटा अब दोस्रो गजल वाचन गर्न गइरहेको छु। दिल बार बार उही गल्ती गरेर बसेको छ, दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ। मैले प्रेमको एउटा तस्बिर कोरेको थिएँ, मैले प्रेमको एउटा तस्बिर कोरेको थिएँ, ऊ दुश्मनीको कालो रङ पोतेर बसेको छ, ऊ दुश्मनीको कालो रङ पोतेर बसेको छ। दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ। बनायो कयौँ महल सन्तानको सपनाको, बनायो कयौँ महल सन्तानको सपनाको, बनायो कयौँ महल सन्तानको सपनाको। ऊ पिता हो आफू भने भत्केर बसेको छ, ऊ पिता हो आफू भने भत्केर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ। आँधीले आफ्नो चमत्कार यसरी देखायो, आँधीले आफ्नो चमत्कार यसरी देखायो, आँधीले आफ्नो चमत्कार यसरी देखायो। एउटा नाउ डुब्यो अर्को पार लागेर बसेको छ, एउटा नाउ डुब्यो अर्को पार लागेर बसेको छ। मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई, मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई, मेरै काँध घुँडो चाहिन्छ ओर्लन नि उसलाई। जो पाउमा थियो शिरमा उक्लेर बसेको छ, जो पाउमा थियो शिरमा उक्लेर बसेको छ। दिल बार बार उही गल्ती गरेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ, मायाको दलदलमा फेरि फसेर बसेको छ। धेरै धेरै धन्यवाद। र यो दोस्रो चरणको अन्तिम गजल सुमन स्मारिकाबाट। बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। बहुत कोसिस गरेको हो फेरिन भनेर, सकेन आदतले आफूलाई बदलिन भनेर। त किन डरले काँप्दैछ समय, त किन डरले काँप्दैछ समय। गर्दन आफै आएको छ रेटिना भनेर, गर्दन आफै आएको छ रेटिना भनेर। त किन डरले काँप्दैछ समय।
आउनुस् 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 मालिक, आउनुस् साहेब, आउनुस् मालिक किनेर लैजानुस्, आउनुस् आउनुस् साहेब किनेर लैजानुस्, तयार छ यो दिल बेचिन भनेर, तयार छ यो दिल बेचिन भनेर, आउनुस् मालिक किनेर लैजानुस्, सकेन आदतले आफूलाई बदलिन भनेर, कसैले कसैले मेरा खुट्टाहरू लगेर गयो, कसैले मेरा खुट्टाहरू लगेर गयो, कसैले मेरा खुट्टाहरू लगेर गयो र छाडेर गयो चप्पल दौडिन भनेर, र छाडेर गयो चप्पल दौडिन भनेर, कसैले मेरा खुट्टाहरू लगेर गयो। अन्तिम शेर बालाई, मेरो बालाई, एक दिन चिहानबाट चिठी लेख्नेछु बा, एक दिन चिहानबाट चिठी लेख्नेछु बा, तिमीले मारे कि म मरिन भनेर, तिमीले मारे कि म मरिन भनेर, एक दिन चिहानबाट चिठी लेख्नेछु बा, सकेन आदतले आफूलाई बदलिन भनेर, बहुत कोसिस गरेको हो फेरि न भनेर। धन्यवाद। साह्रै मिठो। जुन हामीले अघि कुराकानीको क्रममा व्यक्त गरेका थियौँ, थोरै शब्दले धेरै कुरा भन्ने होइन, सिङ्गो एउटा किताबमा भन्न सकिने कुरा एउटा गजलको एउटा शेरले भन्दिँदा पुग्दो रहेछ। साह्रै मिठो। सबै भन्छन् तेरो आँगन झिलिमिली पारिदिन्छौँ, सबै भन्छन् तेरो आँगन झिलिमिली पारिदिन्छौँ, यही अनुसन्धानमा घर त मेरो जलेको छ, यही अनुसन्धानमा घर त मेरो जलेको छ, उड्दा उड्दै परे बात्यो आकाशमै ढलेको छ, चारो छर्ने हातबाटै गोली हजुर चलेको छ, उड्दा उड्दै परे बात्यो आकाशमै ढलेको छ। हामी अलिकति अन्तिममा पनि आइसकेका छौँ। पुरा गजल होइन, दुईटा शेर है, त्यसरी चाहिँ यो अन्तिम चरणमा भाषण गर्दै जाउँ र अहिलेको यात्रा सुरु गरौँ निरपेशजीबाट। अवश्य। मेरो दुई शेर एउटा गजलको। जिन्दगी हो फुल भनी बगान देखाइदिए, जिन्दगी हो फुल भनी बगान देखाइदिए, सत्य जान्न चाहनेलाई चिहान देखाइदिए। साह्रै मिठो, साह्रै मिठो। जिन्दगी हो फुल भनी बगान देखाइदिए, सत्य जान्न चाहनेलाई चिहान देखाइदिए, कसैले सोध्यो के हो मुटु भन कहाँ हुन्छ, कसैले सोध्यो के हो मुटु भन कहाँ हुन्छ, उदाहरणमा मेरै दुई सन्तान देखाइदिए, उदाहरणमा मेरै दुई सन्तान देखाइदिए। आज यो प्रोग्राम रेकर्ड भइरहेको बेलामा भोलिपल्ट मेरो छोरोको बर्थडे छ, त्यही भएर मैले यो शेर उसैको लागि पढ्दैछु। कसैले सोध्यो के हो मुटु भन्न कहाँ हुन्छ, उदाहरणमा मेरै दुई सन्तान देखाइदिए। एउटा पिताका लागि, एउटा माताका लागि सन्तान भन्दा ठुलो के हुन सक्छ। साह्रै मिठो, मार्मिक। मुक्त उदास। भनौँ पिर लाग्छ नभनौँ पिर लाग्छ, यो देशको कलेजीमा सधैँ तीर लाग्छ, हेर्न त जुन हेरेको हो फुल हेरेको हो, हेर्न त जुन हेरेको हो फुल हेरेको हो, किन जे हेरे पनि तिम्रै तस्बिर लाग्छ, किन जे हेरे पनि तिम्रै तस्बिर लाग्छ। गजलको अन्तिम शेर भन्छु। सायद देशको नयाँ नियम कानुन हो। यो शेर चाहिँ बहिनी निर्मला पन्तलाई समर्पित गर्न चाहन्छु। उहाँले अझैसम्म चाहिँ न्याय पाउनु भएको छैन, यो शेर उहाँको लागि समर्पित गर्न चाहन्छु। सायद देशको नयाँ नियम कानुन हो, सायद यो देशको नयाँ नियम कानुन हो, बलात्कारी हत्यारालाई
फुलमाला अबिर लाग्छ, बलात्कारी हत्यारालाई फुलमाला अबिर लाग्छ। हस्त धन्यवाद। साह्रै राम्रो मार्मिक गजल। सुमनजी यतिखेर के सुनाउनुहुन्छ? अन्तिम बसाइको दुईटा शेर। ज्यादै सस्ता भएका छन् विचार यहाँ, ज्यादै सस्ता भएका छन् विचार यहाँ, बरु उच्च भाउमा बिक्छन् अनुहार यहाँ। ज्यादै सस्ता भएका छन् विचार यहाँ, बरु उच्च भाउमा बिक्छन् अनुहार यहाँ। कसैले दिलको आधा भाग कुल्चिसक्यो, या कसैले शिरको आधा भाग कुल्चिसक्यो, कसैले दिलको आधा भाग कुल्चिसक्यो। तिमी लगाइरहेछौ आँगनमा दिवार यहाँ, तिमी लगाइरहेछौ आँगनमा दिवार यहाँ, कसैले दिलको आधा भाग कुल्चिसक्यो। ज्यादै सस्ता भएका छन् विचार यहाँ, बरु उच्च भावमा बिक्छन्। र आजको अन्तिम कोसेली लक्ष्मण सङ्गम। दुईटा शेर सुनाउँछु। सधैँ अस्तित्व सकिनु नराम्रो होइन, सधैँ अस्तित्व, वाह वाह, सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो होइन। सधैँ अस्तित्व सकिनु नराम्रो होइन, जस्तो कोपिला फक्रिनु नराम्रो होइन। कसरी कसरी तिम्रो आँगनमा पुगेँ, कसरी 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 तिम्रो आँगनमा पुगेँ, लाग्यो बाटो बिर्सिनु नराम्रो होइन। कसरी कसरी तिम्रो आँगनमा पुगेँ, लाग्यो बाटो बिर्सनु नराम्रो होइन। आज मलाई पनि कतै कतै यस्तै अनुभूत भइरहेको छ। यी नयाँ पुस्ताका सशक्त गजलकारहरूसँग बसेर, जोसँग म आफै पनि राम्ररी परिचित हुन सकेको थिइनँ, आज उहाँहरूसँग बसेर जसरी उहाँहरूका यी सृजनाहरू प्रस्तुत गर्न पाइयो, बहुत आज त गजब आनन्दित भइरहेछु। त्यो बाटो बिर्सेरै कसैको आँगनमा पुगे जस्तो, खास ठाउँमा पुगे जस्तो, खास प्रतिभालाई निम्त्याउन सकिए जस्तो। यसका लागि यी चारैजना प्रतिभा लक्ष्मण सङ्गम, सुमन स्मारिका, नृपेश उप्रेती र मुक्त उदास, चारैजनालाई धेरै धेरै धन्यवाद भन्दै आजको कार्यक्रम वाह क्या राम्रोबाट म धीरेन्द्र प्रेमर्सी पनि बिदा चाहन्छु। नमस्कार।